हेलो साथीहरू नमस्कार। आज म हजुरहरूलाई नयाँ नियम अनुसार EDIS कसरी गर्ने विषयमा स्पष्ट पार्न गइरहेको छु। श्रावणबाट लागू भएको नियम अनुसार EDIS गर्नको लागि यसमा एउटा पर्चेस सोर्समा पहिले पर्चेस सोर्स स्क्रिप्ट सेलेक्सन गरेर त्यसलाई अपडेट गरे मात्रै पुग्थ्यो। चेक मार्क्सहरू लगाए पुग्छ, यसमा केही झन्झट हुँदैन। अहिले नयाँ नियम अनुसार माई होल्डिङ भन्ने एउटा कोलम थपिएको छ। यो कोलममा गएर हजुरहरूले सर्ट टर्म होल्डिङमा सेयर ट्रान्ज्याक्सन गर्न खोज्नु भएको हो कि अथवा लङ टर्म होल्डिङमा सेयर ट्रान्ज्याक्सन गर्न खोज्नु भएको हो, सो क्लियर गर्नुपर्ने हुन्छ। जुन चेक मार्कमा चिन्ह लगाएको भरमा सजिलैसँग अपडेट हुन्छ, त्यसमा कुनै म्यानुअली एडिट गरिराख्नु जरुरी हुँदैन। त्यसपछि पुरानै शैलीमा माई EDISमा गएर सेयर ट्रान्सफर गर्न सकिन्छ। थ्याङ्क यू।